नमस्ते एभ्रिवान यो हो Xiaomi को ब्रान्ड न्यू Xiaomi Pad 8 यो ट्याब्लेटमा हजुरहरूले पाउन सक्नुहुन्छ फ्ल्यागशिप लेभलको Snapdragon 8S Gen 4 प्रोसेसर 11.2 इन्च 3.2K 144Hz डिस्प्ले 9200 mAh ब्याट्री र प्रोडक्टिभिटीको लागि फोकस गरेको कति धेरै फिचर्सहरु तर यो ट्याब्लेट स्टुडेन्ट अफिस युजर कन्टेन्ट क्रिएटर र एन्टरटेनमेन्टको लागि कतिको युजफुल छ Xiaomi Pad 7 बाट अपग्रेड गर्न वर्थ छ कि छैन र यो प्राइस रेन्जमा यो एन्ड्रोइड को बेस्ट ट्याब्लेट हुन सक्छ कि सक्दैन त आज हामी यो ट्याब्लेट क्विकली अनबक्स गर्ने छौं र डिस्प्ले डिजाइन परफर्मेन्स क्यामेरा अरु सबै कुराहरु पनि डिस्कस गर्ने वाला छौं अन्तिमसम्म हेर्नु होला किनभने अन्तिममा म मेरो फाइनल भर्डिक्ट पनि दिने वाला छु सबैभन्दा पहिले बक्स खोलेर हेरौं बक्सको डिजाइन Xiaomi को अरु प्रिमियम प्रोडक्ट्सहरु जस्तै मिनिमल छ बक्समा हामीले सबैभन्दा पहिले Xiaomi Pad 8 देख्न सक्छौं ट्याब्लेट तल हामीले यो बक्समा डकुमेन्टेसनहरु 45 वाट को एडाप्टर र चार्जिङ केबल पाउन सक्छौ मार्केट अनुसार चार्जर इन्क्लुड हुने कुरा नहुने कुरा चाहिँ रिजन अनुसार फरक पर्छ त्यसैले किन्नु भन्दा अगाडि प्लिज मेक श्योर इफ चार्जर इज अवेलेबल अर नट ट्याब्लेट हातमा लिने बित्तिकै एकदमै प्रिमियम फिल दिन्छ यसको इन्टायर बडी एल्युमिनियमले बनेको हुनाले एकदमै सलिड फिल दिन्छ थिकनेस मात्र 5.77 मिलिमिटर छ र वेट पनि अलमोस्ट 485 ग्राम्स छ व्हिच इज भेरी कम्फर्टेबल फर ए ट्याब्लेट एक हातले समात्दा पनि धेरै हेभी फिल हुँदैन लङ स्टडी वर्क अफिस वर्क मुभीहरु हेर्न अथवा गेमिङ गर्न पनि एकदमै कम्फर्टेबल र लाइट फिल हुन्छ कलर अप्सनमा भने ब्ल्याक आइस क्रिस्टल ब्लू र टर्कोइज ग्रीन छ मेरो पर्सनल फेभरेट भनेको चाहिँ टर्कोइज ग्रीन हो बिकज त्यसले एकदमै फ्रेश र प्रिमियम फिल दिन्छ Pad 7 सँग कम्पेयर गर्ने हो भने अलमोस्ट डिजाइन ल्याङ्ग्वेज सेम नै छ Xiaomi ले अलरेडी राम्रो डिजाइन बनाएको थियो त्यसैले Xiaomi Pad 8 मा रिडिजाइनिङ भन्दा पनि इन्टरनल फिचर र फिनिशिङलाई फोकस गरेको छ ट्याब्लेटको वान अफ द मोस्ट इम्पोर्टेन्ट फिचर भनेको नै डिस्प्ले हो र अनेस्टली Xiaomi Pad 8 को वान अफ द मोस्ट स्ट्रङ्गेस्ट पोइन्ट यो प्राइस रेन्जमा भनेको नै डिस्प्ले हो यसमा 11.2 इन्च को LCD प्यानल दिएको छ भने रेजोल्युसन इज 3.2K डिस्प्ले एकदम शार्प छ लेटर्सहरु पढ्दा एकदम नै क्रिस्प देखिन्छ र पीडीएफहरु पढ्दा जुम गरिराख्नु पर्दैन YouTube Netflix Disney Plus हरु जस्ता स्ट्रिमिङ प्लेटफर्ममा कन्टेन्टहरु हेर्दा इमेज क्वालिटी एकदमै राम्रो देखिन्छ डिस्प्लेको 3:2 रेशियो पनि एकदमै युजफुल छ नर्मल ट्याब्लेटहरुमा 16:10 रेशियो देख्न सकिन्छ भने यसमा 3.2 एस्पेक्ट रेशियो भएको कारण डकुमेन्ट एडिटिङ स्प्रेडशीट वेबसाइट ब्राउजिङ र नोट टेकिङमा स्क्रिन स्पेस अलि बढी युज गर्न सकिन्छ रिफ्रेश रेट 144 हर्ज सम्म छ यो फिचरले स्क्रोलिङ एकदमै बटरी स्मुथ बनाउन हेल्प गर्छ होम स्क्रिन नेभिगेसन मल्टिटास्किङ र एप स्विचिङहरु एकदमै फ्लुइड फिल हुन्छ गेमिङमा सपोर्ट भएको टाइटलहरुमा पनि यो रिफ्रेश रेटको बेनिफिट देख्न सकिन्छ ब्राइटनेस 800 निट्स पीक सम्म पुग्ने भएको कारणले आउटडोरमा पनि डिस्प्ले ब्राइट देख्न सकिन्छ डिस्प्लेले डोल्बी भिजन HDR10 र HDR विविड सपोर्ट गर्छ HDR सपोर्टेड कन्टेन्टहरु हेर्दा कलर हाइलाइट्स कन्ट्रास्टहरु एकदमै क्लियरली देखिन्छ Xiaomi ले फुल DC डिमिङ पनि इन्क्लुड गरेको छ यो फिचरले लो ब्राइटनेसमा फ्लिकरिङहरु कम गरेर लङ टर्म सम्म युज गर्दा आइलाई पनि कम्फर्ट दिने काम गर्छ अप्सनल इजी म्याट भर्जन डिस्प्ले पनि अवेलेबल छ यो म्याट कोटिङले रिफ्लेक्सन धेरै कम गरिदिन्छ स्टाइलस पेन युज गर्ने युजरहरुको लागि राइटिङ एक्सपिरियन्स पनि अलि पेपरमै युज गरेको जस्तो हुन्छ Pad 7 को डिस्प्ले क्वालिटी अलरेडी राम्रो थियो Pad 8 मा Xiaomi ले डिस्प्ले क्वालिटी मेन्टेन गर्दै ब्राइटनेस डिस्प्ले ट्युनिङ र प्रोडक्टिभिटी एक्सपिरियन्सलाई अझै रिफाइन गरेको देखिन्छ मुभी हेर्न क्लास लिन डिजिटल आर्ट गर्न अथवा अफिसको डकुमेन्टहरु एडिट गर्न यो डिस्प्लेले एकदमै राम्रो एक्सपिरियन्स दिन्छ अब आउँछ ट्याब्लेटको नेक्स्ट इम्पोर्टेन्ट पार्ट दैट इज परफर्मेन्स यो ट्याब्लेटमा Qualcomm Snapdragon 4S जेनेरेसन 4 चिपसेट युज भएको छ यो करेन्ट जेनेरेसनको पावरफुल फ्ल्यागशिप क्लास प्रोसेसर हो डेली युजमा यो ट्याब्लेट एकदमै एफर्टलेस फिल हुन्छ एप लन्च फास्ट छ एनिमेसन स्मुथ छ र मल्टिटास्किङमा ल्याग पनि हुँदैन क्रोममा धेरै ट्याब्सहरु खोलेर अफिस एप युज गर्दै ब्याकग्राउन्डमा युट्युब चलाए पनि समस्या देखिदैन गेमिङको कुरा गर्ने हो भने PUBG मोबाइल कल अफ ड्युटी मोबाइल एसफल्ट 9 जेन्सन इम्प्याक्ट जस्ता प्रोसेसर हेभी गेम पनि हाई ग्राफिक्समा मजाले युज गर्न सकिन्छ थर्मल म्यानेजमेन्ट पनि राम्रो देखिन्छ लङ सेसन अफ गेमिङमा अलिकति वार्म त हुन्छ तर त्यस्तो अनकम्फर्टेबल लेभलसम्म हिट चाहिँ हुँदैन इन्टिग्रेटेड GPU पनि पावरफुल भएकोले ग्राफिक
डाइनामिक इन्टेन्सिभ कामहरू पनि कम्फर्टेबली गर्न सकिन्छ भिडियो एडिटिङ गर्ने युजर्सहरूको लागि पनि यो चिपसेट एकदमै युजफुल हुन्छ क्यापकट भिएन एडिटर लुमा फ्युजन जस्ता एडिटिङ एपहरुमा पनि 4K मा एडिट गर्दा पनि स्मुथ फिल हुन्छ मेमोरी अप्सनमा 8GB र 12GB LPDDR5X RAM पाउन सकिन्छ LPDDR5X लेटेस्ट जेनेरेसनको RAM भएको कारणले मल्टिटास्किङ एकदमै फास्ट हुन्छ स्टोरेज अप्सनमा 128GB UFS 3.1 र 256GB UFS 4.1 अभाइलेबल छ यदि बजेटले अलाउ गर्छ भने म चाहिँ 256GB भेरिएन्ट रेकमेन्ड गर्छु किनभने स्टोरेज मात्र डबल हुँदैन UFS 4.1 भएकोले एप इन्स्टल फाइल कपी गेम लोडिङ र ओभरअल रेस्पोन्सिभनेस नोटिसेबली फास्ट हुन्छ एउटा कुरा चाहिँ हजुरहरूले के याद गर्नुपर्छ भने माइक्रो एसडी कार्डको स्लट पनि अभाइलेबल छैन त्यसैले फ्युचरमा धेरै फाइल्स भिडियोज अर गेम इन्स्टल गर्ने सोच्नु भएको छ भने हायर भेरिएन्टको लिनु होला सफ्टवेयर साइडमा Xiaomi Pad 8 सिरिजमा Android 16 बेस्ड HyperOS 3 छ HyperOS को इन्टरफेस एकदमै क्लीन र रेस्पोन्सिभ फिल हुन्छ यसको सबैभन्दा राम्रो फिचर भनेको प्रोडक्टिभिटी फिचर्स हो बिल्ट इन WPS अफिस सपोर्ट छ डकुमेन्ट एडिट गर्न पावरपोइन्ट बनाउन स्प्रेडशीटहरु म्यानेज गर्न एकदमै सजिलो हुन्छ CAD फाइल पनि सपोर्ट गरिएको छ त्यसैले इन्जिनियरिङ आर्किटेक्चर वाला फिल्डमा हुनुहुन्छ भने तपाईहरुको लागि पनि यो पर्फेक्ट हुन्छ Xiaomi ले PC ग्रेड प्रोडक्टिभिटी टुल पनि इन्क्लुड गरेको छ फ्लोटिङ विन्डोज स्प्लिट स्क्रिन ड्र्याग एन्ड ड्रप जस्ता फिचर्सले मल्टिटास्किङ एकदमै स्मुथ बनाउँछ कीबोर्ड र स्टाइलससँग युज गर्नु भयो भने यो ट्याब्लेट अलमोस्ट मिनी ल्यापटपको काम गर्छ स्टुडेन्टहरुलाई नोट बनाउन अनलाइन क्लासेस अटेन्ड गर्न र असाइनमेन्ट कम्प्लिट गर्न यो एकदमै हेल्पफुल हुन्छ प्याड 7 मा पनि HyperOS थियो तर प्याड 8 मा भने Android 16 र HyperOS 3 को अप्टिमाइजेसनले सफ्टवेयर एक्सपिरियन्स अझ पोलिस्ड फिल हुन्छ ट्याब्लेटमा मेनली क्यामेरा मेन प्रायोरिटी हुँदैन तर Xiaomi ले बेसिक युजको लागि डिसेन्ट क्यामेरा सेटअप दिएको छ रियर साइडमा 13MP क्यामेरा छ फोटो लिन क्विक डकुमेन्ट स्क्यान गर्न अथवा व्हाइट बोर्ड क्लिक गर्न एकदमै सफिसिएन्ट छ फ्रन्टमा 8MP सेल्फी क्यामेरा छ भिडियो क्वालिटीहरु पनि क्लियर छ जुम मिटिङ गुगल मिट अनलाइन क्लासेसहरुको लागि यो क्यामेरा एकदमै प्र्याक्टिकल छ ब्याट्री साइडमा Xiaomi ले 9200 mAh को ब्याट्री दिएको छ नर्मल युजमा यो दिनभरि टिक्न सक्छ मुभी हेर्न नोट टेकिङ डकुमेन्टेसन अथवा अफिस वर्कहरु सबै मिक्स गर्नु भयो भने एक दिन भन्दा बेसी ब्याट्री ब्याकअप एक्सपेक्ट गर्न सकिन्छ गेमिङ गर्ने युजरहरुको लागि चाहिँ ब्याट्री अलिकति चाँडो ड्रेन हुन सक्छ तर ओभरअल क्यापेसिटी ठूलो भएको कारणले ब्याकअप स्याटिस्फाइङ हुन्छ ब्याट्री फुल्ली चार्ज हुन अलिकति टाइम लाग्छ तर यो क्यापेसिटीको ब्याट्रीको लागि 80 को फास्ट चार्जिङ एकदम राम्रो हो कनेक्टिभिटीमा लेटेस्ट वाइफाई 7 सपोर्ट छ फ्युचर प्रुफ फिचर हो फास्ट इन्टरनेट युज गर्ने युजरहरुको लागि एकदमै युजफुल हुन्छ ब्लुटुथ 5.4 छ वायरलेस एयरबड्स कीबोर्ड्स अथवा माउसहरु कनेक्ट गर्दा स्टेबल कनेक्सन पाउन सक्नुहुन्छ USB टाइप C 3.2 जेनेरेसन 1 युज गरेको छ फास्ट डाटा ट्रान्सफरको लागि एकदमै युजफुल छ IR ब्लास्टर पनि इन्क्लुड गरेको छ यसले AC टिभी जस्ता सपोर्टेड फिचरहरुलाई पनि कन्ट्रोल गर्न सकिन्छ सेक्युरिटीको लागि साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर दिएको छ अनलक पनि फास्ट छ सेन्सरहरुमा एक्सेलेरोमिटर जाइरोस्कोप फ्लिकर सेन्सर र कलर टेम्परेचर सेन्सर पनि इन्क्लुड गरेको छ यदि हजुरहरुले Xiaomi Pad 7 युज गरिराख्नु भएको छ भने obviously क्वेशन आउँछ अपग्रेड गर्नुपर्छ कि पर्दैन सबैभन्दा ठूलो इम्प्रुभमेन्ट प्रोसेसरमा देख्न सकिन्छ Snapdragon 8S जेनेरेसन 4 ले बेटर परफर्मेन्स र फ्युचर प्रुफ एक्सपिरियन्स दिन्छ सफ्टवेयर साइडमा Android 16 र HyperOS 3 को अप्टिमाइजेसन पनि राम्रो छ स्टोरेजको हायर भेरिएन्टमा UFS 4.1 युज भएको छ डिस्प्ले एक्सपिरियन्स ओभरअल फ्यामिलियर नै छ तर Xiaomi 8 ले ब्राइटनेस ट्युनिङ र ओभरअल प्रोडक्टिभिटीलाई अझ पोलिश गरेको छ तर पुरानोलाई रिप्लेस गर्दै नयाँ ट्याब्लेट किन्नु छ भने Xiaomi Pad 8 डेफिनेटली अ बेटर अप्सन हो नेपालमा Xiaomi Pad 8 को अफिसियल प्राइस 8GB RAM 128GB स्टोरेज को प्राइस भनेको 59999 छ र 8GB RAM 256GB स्टोरेज को प्राइस भने 69999 रहेको छ ओभरअल रिभ्यूको कुरा गर्ने हो भने Xiaomi Pad 8 एकदमै ब्यालेन्स एन्ड्रोइड ट्याब्लेट हो यो ट्याब्लेटको स्ट्रङ्गेस्ट पोइन्ट भनेको प्रिमियम एल्युमिनियम बिल्ड एक्सिलेन्ट 3.2K 144Hz डिस्प्ले पावरफुल Snapdragon 8S Gen 4 प्रोसेसर लङ ब्याट्री लाइफ र प्रोडक्टिभिटी फोकस सफ्टवेयर फिचर्सहरु हो स्टुडेन्ट अफिस युजर कन्टेन्ट कन्ज्युमर कन्टेन्ट क्रिएटर अथवा नर्मल गेमरहरुको लागि यो एकदमै राम्रो रेकमेन्डेसन हुन सक्छ यदि तपाई नोट टेकिङ मुभी स्ट्रिमिङ अफिस वर्क कन्टेन्ट क्रिएसनको लागि एन्ड्रोइड ट्याब्लेट खोजिराख्नु भएको छ भने Xiaomi Pad 8
हजुरले सर्टलिस्ट गर्नुपर्ने डिभाइस हो। तपाईलाई Xiaomi Pad 8 कस्तो लाग्यो, यो प्राइस रेन्जमा ठिकै लाग्यो कि एक्सपेन्सिभ लाग्यो, कमेन्ट सेक्सनमा लेखिदिनु होला। भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक, शेयर एन्ड कमेन्ट गर्न नबिर्सिनु होला। म फेरि अर्को इन्ट्रेस्टिङ ग्याजेट रिभ्यूसँग हजुरहरूसँग भेट गर्ने नै वाला छु। अहिलेको लागि थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।